वेलकम एन्ड नमस्ते। यो भिडियो चाहिँ मेडियनलाई जियोजेब्रामा कसरी सल्भ गर्ने भन्ने सन्दर्भमा केन्द्रित रहनेछ। सर्वप्रथम इनपुट बक्समा म चाहिँ डेटा टाइप गर्छु MAR क्यास मार्क्स इक्वल्स टु 10 20 30 40 50 अनि इन्टर गर्छु। त्यसपछि FREQUENCY frequency equals to 5 8 10 12 and 9 then इन्टर गर्छु। अब यस पश्चात स्प्रेडशीटमा यो A कोलनमा चाहिँ म यहाँ मार्क्स लेख्छु, B मा फ्रिक्वेन्सी र C मा क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि टेबल बनाउँछु। त्यसपश्चात अब यसमा डेटा इन्ट्री गरौँ। डेटा इन्ट्रीको लागि यो FX लाई क्लिक गर्नुस् पहिला अनि ELE एलिमेन्ट लिस्ट पोजिसनमा क्लिक गर्नुस्। लिस्टमा MAR क्यास मार्क्स लेख्नुहोस् र यसको पोजिसन कुन हो 1 लेख्नुहोस्। यो पश्चात इन्टर गर्नुहोस्। त्यस्तै यसको लागि यो 1 को ठाउँमा 2 राख्नुहोस्। यो पोजिसन 2 को हो। यसरी नै डाटा इन्ट्री गरौँ। लास्टमा अब हाम्रो डेटा इन्ट्री भइसकेको छ। अब फ्रिक्वेन्सी इन्ट्री गरौँ। जस्तो कि यसलाई पनि अहिले जस्तै प्रक्रिया फलो गरौँ। अब लिस्टमा फ्रिक्वेन्सी पोजिसन 1 अब यसलाई कपी गर्छु म र इन्टर गरौँ। त्यस्तै यसको लागि पनि यहाँ 1 को ठाउँमा 2 राखौँ र इन्ट्री गरौँ। रिपिट गरिरहँ प्रोसेस। अब यो डाटा इन्ट्री भइसकेको छ। अब यसको लागि अब CF को लागि चाहिँ हामीले हेरौँ इक्वल्स टु यो B2 हो। त्यस्तै यसको लागि चाहिँ इक्वल्स टु B2 प्लस B3 हो। त्यस्तै यसको लागि चाहिँ C2 प्लस B4 हो। त्यस्तै यसको लागि भनेको C4 प्लस B5 हो। त्यस्तै यसमा डाटा इन्ट्री भएको रहेनछ। अब यसमा
element लिस्ट भनेको FREQUENCY फ्रिक्वेन्सी, पोजिसन भनेको 4। अब यहाँबाट चेक गरौँ मिल्यो कि मिल्यो। 5 8 10 12 9 5 8 10 12 9। अब यसमा भनेको चाहिँ इक्वल्स टु यो भनेको C3 प्लस C4 प्लस B5, यो भनेको चाहिँ C5 प्लस B6। यहाँ हाम्रो डेटा एन्ट्री भइसकेको छ। अब चेक गरौँ। 5 को 5 5 8 13 13 प्लस 10 23 23 प्लस 25 35 35 प्लस 9 44। अब फ्रिक्वेन्सी एड गरौँ। इक्वल्स टु प्लस सबैलाई क्लिक गरौँ। अब इन्टर गरौँ। अब यसको लागि आवश्यक कलर डिजाइनहरु दिन सक्छौं हामीले, जस्तो कि रेड दिउँ और येलो दिउँ। अब यिनीहरु डाटाको लागि चाहिँ मार्क्सको लागि पनि हामीले कलर दिउँ। त्यस्तै फ्रिक्वेन्सीको लागि सबैको लागि कलर दिउँ। ल यति भइसकेको छ। यसलाई अब सिलेक्ट गरौँ अनि राइट क्लिक गरौँ र क्रिएट भन्नेबाट टेबल अप्सनमा टेबल लिएन किनकि यसमा यहाँ ब्ल्याङ्क भयो, तसर्थ नलिएको हुन सक्छ। अब यसलाई पुनः सिलेक्ट गरेर हेरौँ। राइट क्लिक गरौँ, क्रिएट टेबल गरौँ। अब यहाँ हाम्रो डेटा को टेबल कन्स्ट्रक्ट भइसकेको छ। अब यसमा यो डबल इन्भर्टेड कमा युज गरिएको छ भने यसमा कमा युज गरिएको छ। यो चाहिँ टेबल ब्ल्याङ्क भयो भने यसले एक्सेप्ट गर्दैन, तसर्थ यो युज गरिएको हो। अब यहाँ फ्रिक्वेन्सी बनाऊ, अर्थात् फ्रिक्वेन्सी भन्दा पनि हामीले क्वेशन बनाऊ। क्वेशनको लागि MAR मार्क्स, यसमा MAR मार्क्स लेखौं अनि यसमा
यसमा चाहिँ हामीले OBTINED obtained मार्क्स लेखौं। यसमा चाहिँ नम्बर अफ स्टुडेन्ट्स लेखौं। यसमा चाहिँ इक्वल्स टु B10 सरी A10 इक्वल्स टु A3 इक्वल्स टु फेरि सबैलाई यसरी नै इन्ट्री गरौँ। फेरि फ्रिक्वेन्सीलाई नै एड गरौँ। त्यसै गरिकन सबैलाई यही प्रोसेस रिपिट गरौँ। यसमा अब यहाँ हाम्रो क्वेशन पनि रेडी भइसकेको छ। त्यसको लागि थोरै यसलाई कलर गरौँ। कस्तो कलर गर्ने भन्दा ल यही ग्रीन युज गरौँ। अर्थात् तपाईलाई जुन कलर मन पर्छ त्यो कलर युज गर्नुभयो हुन्छ। अब यस पश्चात सिलेक्ट गरौँ यिनीहरूलाई, राइट क्लिक गरौँ र क्रिएटमा गएर टेबल अप्सनमा प्रेस गरौँ। अब हामीले यहाँ क्वेशनहरु र यो फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल यसमा देख्न सक्छौं। अब यहाँ क्वेशन बनाऊ टेक्स्टमा गएर टेक्स्टमा जाउँ, त्यसपश्चात लेखौं find the median of the GI given data. Find the median of the given data. अब यो क्वेशन यो रेडी भयो। अब यो हाम्रो एन्सर भएको कारणले गर्दा अब सोलुसनमा जाउँ। सोलुसनमा हेरौं। Showing the GIVEN given data in CFTABLE table. Showing the given data in CF table. अब यस पश्चात अब फ्रिक्वेन्सी टेबलमा हेरेर चाहिँ हामीले मिडियन पोजिसन फाइन्ड आउट गरौँ। मिडियन पोजिसन इक्वल्स टु
ल अब फर्मुला मिडियन पोजिसन भनेको चाहिँ n+1/2 तसर्थ फ्र्याक्सनमा जाउँ। अब यसमा a को ठाउँमा n+1 र b को ठाउँमा 2 n+1/2 ith टर्म यसलाई एडिट गरौँ। अब यस पश्चात हाम्रो काम भनेको अब अब्जेक्टसँग लिंक गराउनु हो। अब इक्वल्स टु अब फ्र्याक्सनमा जाउँ। अब a भनेको n+1/2 हो। n भनेको हाम्रो स्प्रेडसिटमा B7 छ, तसर्थ यसलाई क्लिक गरौँ अनि +1/b भनेको चाहिँ 2 छ। अब यति आयो। यो भनेको चाहिँ अब हामीले इनपुट बारमा जाउँ। इनपुट बारमा गएर B7 + 1 यहाँ फर्मुलालाई टाइप गरौँ। B7 + 1 / 2 गर्दा फेरि 45/2 आएको छ। अब टेक्स्टबाट गएर अब्जेक्ट लिंक गराउँ। अब 22.5 औं पद आएको छ। 22.5 भन्नाले अब अहिलेसम्म कतिको डाइनामिक भयो चेक गरौँ है त। त्यसको लागि चाहिँ हामीले सुरुमा यो डेटा छ, यो डेटालाई यसमा लिंक गराउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ टेक्स्ट अप्सनबाट इनपुट बटनमा जाउँ। त्यसबाट चाहिँ यहाँ डेटा लेखौँ र यसलाई मार्क्ससँग लिंक गराउँ। त्यस्तै यसमा फ्रिक्वेन्सी लेखौँ र त्यसलाई फ्रिक्वेन्सीसँग नै लिंक गराउँ। अब लिंक गराउँदा अब यसको लागि अब यो डाइनामिक भयो कि भएन चेक गरौँ। त्यसको लागि यसमा क्लिक गरौँ। जस्तो कि मानौँ 20 यसलाई अब म 200 बनाउँछु। 200 अनि यसलाई 100 बनाऊ। 100 200 300 400 500 यो यस्तो भएको छ। अब यसमा त चेन्ज भएन। अब चेन्ज फ्रिक्वेन्सीमा भएन। अब फ्रिक्वेन्सीमा हेरौँ है त एकचोटि। 20 30 40 52 49 अब यसमा पनि चेन्ज भएको देख्न सक्यौं हामीले।
अटोमेटिक चेन्ज भएको छ, डाइनामिक भएको छ। अब मिडियन हेरौँ है त। 96 भनेको यो CF टेबलमा हामीलाई 142 भित्र पर्छ, तसर्थ यो CF 142 भनेको 400 हो। यो 96 कहाँ भित्र पर्छ? 142 भित्र पर्छ। 144 भनेको कुनमा पर्यो? डेटामा हेर्दा 400 मा पर्यो, तसर्थ हाम्रो मिडियन भनेको चाहिँ 400 भयो। Median of the given data is, यसको मिडियन कति भयो? 400। 400 भनेको चाहिँ हाम्रो के हो? A5 हो। यसमा स्प्रेडसिटबाट हेर्दा चाहिँ 400 भनेको A5 हो। अब कम्प्लिट भएको छ। अब यसलाई अब यिनीहरूलाई चाहिँ कतिको डाइनामिक भयो भनेर चेक गरौँ। डेटा इन्ट्री त भयो। अब यसको लागि हामीले पटक पटक डेटा इन्ट्री गरिरहन त सक्छौँ। त्यसपश्चात स्टेपहरूको लागि पटक पटक देखाउनको लागि बटमहरू क्रिएट गरौँ। त्यसको लागि इनपुटमा गएर सर्वप्रथम g=0 लेख्छु म। g=0 अर्थात w=0 लेख्नु, b=0 लेख्नु, j=0 लेख्नुस्, त तपाईको कुरा भयो। रिसेट जियोजेब्रामा g=0, जियोजेब्रा स्क्रिप्टमा चाहिँ g=0। त्यस्तै अब फेरि बटमकै लागि नेक्स्ट गरौँ। नेक्स्टको लागि g=g+1 गरौँ। त्यस्तै अर्को प्रिभियसको लागि g=g-1 गरौँ। अब यस पश्चात अब्जेक्ट प्रोपर्टिजमा कन्डिसन टु सोमा गएर अब्जेक्ट लिङ्क गरौँ। अब यसमा g=0, यसमा g=1, यसमा चाहिँ g=3, यसमा g=4, यसमा चाहिँ g=5, यसमा g=6 र लास्ट यसमा g=7।
अब हेरौँ, अब नेक्स्टमा प्रेस गरौँ है त। नेक्स्टमा क्लिक गर्दा हाम्रो यस्तो आएको छ। अब प्रिभियसमा गरौँ, प्रिभियसमा गर्दा यस्तो भएको छ भने नेक्स्टमा एकचोटि क्लिक गरेर रिसेटमा हेर्दा सबै इम्टी देखाएको छ। अब यो त भयो हामीले बटमहरू बनाउने। अब तपाईले यसलाई आवश्यकता अनुसार कलरहरू दिन सक्नुहुन्छ। त्यो कलर भनेको चाहिँ यहाँबाट दिन सक्नुहुन्छ। ल अब हेरौँ, नेक्स्टमा क्लिक गरौँ। नेक्स्टमा क्लिक गर्दा यस्तो देखिनेछ। यिनीहरूलाई नै कलर गर्नको लागि चाहिँ अब यसलाई ब्लूले लेखौँ, यसलाई नि ब्लू नै लगाऊ, यसलाई पनि ब्लू नै लगाऊ र यसलाई पनि ब्लू नै लगाऊ। अब यिनीहरूलाई पनि ब्लू गर्दौं र सोलुसनलाई पनि ब्लू गर्दौं। यो त भयो म्याथमेटिक्स जियोजेब्रामा डिस्क्रिट डाटाको मिडियन कसरी फाइन्ड आउट गर्ने र डाइनामिक तरिकाले कसरी लिङ्क गराउने भन्ने सन्दर्भमा केन्द्रित भिडियो। आशा छ यस भिडियो पक्कै पनि तपाईहरूलाई मन पर्यो होला। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यस भिडियो अपलोड भएको युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच।